हेलो साथीहरु, आज म तपाईहरुले यस्तो जडीबुडी उसबाट तपाईलाई म भिडियोहरु देखाउन गइरहेको छु र आज पावरफुल ड्रिङ्कको लागि र आफ्नै घरमै बनाउन सक्नुहुन्छ र यस पावरफुल ड्रिङ्क बनाउनुको लागि तयारी लागि तपाईँ दुधबाट दुधहरू र एक छोकडाबाट बनाउने तयार बनाउनुलाई तपाईँहरूले म सिकाउँदैछु र तपाईँहरू यस कम्प्युटर उसबाट एसीमा बस्नुहुन्छ भित्र रुममै र त्यस कारणले यो हड्डीको कमजोरी मतलब चाँडै बुटापो देख्ने र तपाईँको घोडा दुख्ने, खुट्टा दुख्ने अनि क्याल्सियमको कमी अनि तपाईँको रगतको कमी सबै पुरा गर्छ यो दुधको उसबाट। तपाईँ यसले साह्रै फाइदा गर्छ, त्यही कारणले आजको यो तपाईँ अब दुब्लो पनि हुनुहुन्छ र त तपाईँ दुब्लो पनि हुनुहुन्छ भने चाँडै मोटा हुनुहुन्छ, मात्र 3 महिना खानुभयो भने दुब्लोबाट तपाईँ मोटा हुनुहुन्छ भने मोटाउनु हुनुहुन्छ भने तपाईँ अनि तपाईँ फेसबुक ट्विटर जताततै अब बिजी हुनुहुन्छ र यो जब 5-10 मिनटको भिडियो हेर्नुहुन्न अनि तपाईँ जब बिमारी पर्नुहुन्छ अनि आफ्नो काम छोडेर जानुपर्ने हुन्छ, त्यही कारणले यस आफ्नो स्वास्थ्यको लागि भिडियो बनाएको छु र जसरी पनि हेर्नुहोला र स्वास्थ्य हुनको लागि के खानपिन खानपानमा केही ध्यान दिनुपर्ने रहेछ भनेर आज यस जडीबुटी सल्युसनबाट म यस्तो भिडियो बनाएको छु र एकदम तपाईँको नत्र यो हजारौँ लाखौँ पैसा खर्च जाने यस हस्पिटलमा खर्च गर्नुहुन्छ र तपाईँ यस तपाईँले पैसा कमाएको यस वर्ष छोराछोरीको बिच र आफ्नो शरीरको लागि हो, त्यही कारणले एक अहिलेको भाइरसहरू बाँच्नुको लागि भाइरसबाट जोग्नुको लागि पनि तपाईँहरू अब बजारबाट अब थरी थरीको अब केही चिजहरू डिप्पोमानहरू ल्याउनुहुन्छ अनि बिमारी पर्नुहुन्छ र हामी हाम्रो शरीरले खानको लागि जस्तो आएको छ प्रकृतिबाट यस्तो बजारमा यस मार्केटहरू पाउने चिज हाम्रो लागि कुनै पनि फाइदा गर्दैन, हाम्रो लागि धेरै असर गर्छ यिनीहरूले। जस्तो कि यस्तो सागहरू साग सप्रस यसो फलफुलहरू खानुभयो भने जस्तो जे खायो त्यही शरीर बन्छ, हाम्रो शरीर राम्रो हुन्छ, त्यही कारणले तपाईँहरू यस्तो चिजहरू अनाज चिजहरू खानु भएन, यस्तोले हाम्रो शरीरमा असर गर्छ, हाम्रो शरीर ड्यामेज गर्छ, त्यही कारणले यस्तो फलफुलहरू खानुपर्छ। फल जे पनि फलफुलहरू जस्तो अब बर्गर पिज्जा नुडलहरू यस्तोहरू खानुभयो भने तपाईँको यस्तोले हाम्रो शरीरले कमजोर बनाउँछ र हाम्रो शरीर बिस्तारै बिस्तारै तपाईँको लिभरहरू खराब गर्छ, त्यही कारणले यस्तो बेसार पानी बेसार दुध बेसार दुधले हाम्रो शरीर क्याल्सियमहरू कमी धेरै कमजोरहरूले गर्छ, तपाईँको टाउको दुख्ने तपाईँको वर्कर उ गर्ने तपाईँको अब सबै दुख्नेहरूको लागि तपाईँको सबै अब काम गर्न मन नलाग्ने तपाईँको आलसपान लाग्ने तपाईँको सबैको भरपूर मिल्छ यस दुधबाट। यस तपाईँको अब यस्तो बजारको औषध ट्याब्लेटहरू लिनुहुन्छ र यसले तपाईँ हामीलाई एकदम नर्भस सिस्टमको कमजोर बनाउँछ हाम्रो शरीरलाई, त्यही कारणले हाम्रो एक नम्बरमा ए छोकरा र 3-4 पिस यस आलमोन्ड र अनि दुध 1 गिलास दुधमा यसरी अनि बेसार अनि दालचिनी अनि सक्नुहुन्छ भने तपाईँको अनि यो मिसिरी त्यो धागोवाला मिसिरी जस्तो नर्मल होइन धागोवाला मिसिरी मिसाएर मात्र बिहान बेलुका पिउनुभयो भने तपाईँको डायट तपाईँको शरीरमा क्याल्सियम र सबैको रगतको कमी सबै ठिक पारिदिन्छ यसले, तपाईँको आफ्नै घरमा पावरफुल ड्रिङ्क बनाउन सक्नुहुन्छ। त्यही कारण यो हाम्रो हल्दी यो भयो तपाईँलाई नै मात्र 10 मिनट जस्तो यसरी उमालेर 1 गिलास पानीमा अनि यसको पाउडर यसरी पिउनु भयो भने तपाईँको बिहान बेलुका यसरी पिउनु भयो भने तपाईँको 100% सबै ठिक हुन्छ साथीहरू। दुधबाट यस क्याल्सियम दुधमा यही भिटामिन्स र मिनरल पाउँछ भरपुर, तपाईँको यस आइरन क्याल्सियम तपाईँको आइरन भनेको हाम्रो रगतको कमीको दूर गर्छ र क्याल्सियम भनेको हाम्रो यस हड्डीहरू दुख्ने सबै ठिकै दाँत दुख्ने तपाईँको सबै क्याल्सियम अब तपाईँ हड्डी दुख्ने दाँत दुख्ने सबै ठिक पार्छ यो दुध र यो उनीहरूले खानुभयो भने तपाईँको बिहान र बेलुका अब तपाईँ एक दिनमा दुईचोटि खानु नसके पनि एकचोटि खानु सक्नुहुन्छ। तपाईँ अब पातला दुब्लो बनाउनुहुन्छ भने पनि यो खानुभयो भने तपाईँको आसानैसी हुन्छ, तपाईँ मोटाउनुहुन्छ। तपाईँ अब बजारको यसरी प्रोटिनहरू लिनुहुन्छ, यो प्रोटिनले हाम्रो शरीरले केही काम गर्दैन, पछि हाम्रो अब सिस्टमले कमजोर भिटामिन्स मिनरल यस बजारको प्रोटिन भन्न यस हाम्रो नेचुरल प्रोटिनले हाम्रो शरीरले धेरै ताकत दिन्छ, तपाईँको एकदम आयुर्वेदिक जडीबुटी बेनिफिटले उसबाट हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, त्यही कारण आज म यस आफ्नै किचनमा पाउने शरीरहरूलाई तपाईँको अब यो रगतको कमी भयो भने अब धेरै तपाईँ रगतको कमी भयो भने अब यसरी पेनकिल्सहरू लिनुहुन्छ, पेनकिल्सले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्दैन, यसरी रगतहरू बाक्लो भयो भने हाम्रो शरीरमा यसरी मुटुलाई धड्कन जोड दिनुपर्छ, यसरी धड्कन दिनुपर्छ, त्यही भएर हामीलाई हाई ब्लड प्रेसर तपाईँको यसरी इम्युनिटी पावर बढाउनुहुन्छ भने यस
खसानेसी तपाईँको कपाल झर्नुहुन्छ, कपाल झरिरहेछ भने पनि तपाईँको असानेसी यसले धेरै उ गर्छ तपाईँको। त्यही भएर यसले दुध दिएर गर्नुहोला तपाईँको हाइट कपाल झर्ने, कपाल त टाउकोमा कपाल झरेर हाइरहनु हुनेछ भने नि यस दुध र खजुर अनि आलमोन्डहरू बिहान बेलुका पिउनु होला। अनि यसले 100% 3 महिनामा तपाईँको रगतको एकदम मजबुत बनाउँछ र रगतको ज्वरो, हाम्रो रगत चाहिँ ज्वरोलाई एकदम मजबुत न्युट्रिसन मिल्छ र त्यही कारणले हाम्रो अनि दाँतलाई पनि बलियो बनाउँछ। क्याल्सियमको कमीले तपाईँको दाँत दुख्ने, अब तपाईँको दाँतमा किरा भयो अनि सेन्सिटिभिटी भयो तपाईँको एकदम ऊ भयो भने तपाईँको यस उसबाट दुधबाट सबै ठिक गर्छ। तपाईँको यो दाँत दुख्ने, अब तपाईँ डक्टर कहाँ गएर तपाईँ यसरी पेन किलर्सहरू लिनुहुन्छ र दाँत पेन किलर्स लिएर हाम्रो सुन्ने पछि हाम्रो शरीरले केही राम्रो गर्दैन, हाम्रो शरीरलाई यसरी असर गर्छ झन्। त्यही कारणले बिस्तारै बिस्तारै हाम्रो बजारको औषधि लिनुपर्ने भन्ने हुने हुँदैन, यो बजारको औषधिले हाम्रो शरीरले केही राम्रो गर्दैन। त्यही कारणले बुझ्नु होला हाम्रो बिस्तारै भित्र हाम्रो किडनी फेल हुने, त्यही अनि ट्रान्सप्लान्टहरू गर्नुपर्ने त्यस्तो हुन्छ। त्यही कारणले आफ्नो नेचुरल तरिकाले फलफुलहरू खानु होला र हाम्रो क्याल्सियमयुक्त आइरनयुक्त चिजहरू खानु होला। तपाईँको हड्डी दुख्यो, हड्डी कमजोरी अनि तपाईँको खुट्टा दुख्यो र तपाईँको मुटुहरू भयो भने तपाईँ यसरी आयुर्वेद रहेछ, अब नेचुरल त रहेछ गर्नुहोला तपाईँको, यसरी नत्र भने यसरी बिस्तारै बिस्तारै तपाईँ हार्ट अट्याकबाट यसरी त्यही उसबाट गर्नुपर्ने हुन्छ। तपाईँ हजारौँ वर्ष यसरी डक्टर कहाँ गएर यसरी औषधिहरू लिएर हाम्रो शरीर केही नै ठिक हुँदैन र यसरी तपाईँ रगत कमीको कारणले तपाईँ यसरी डक्टर कहाँ गएर यसरी औषधिहरू दबाईहरू लिनुहुन्छ, यो पेन किलरहरू यसले हाम्रो शरीरले के राम्रो काम गरिदिन्छ त्यो त डक्टरलाई थाहै छैन, तर के कस्तो खानपिनमा ध्यान दिनुपर्छ भने उनीहरू पढेर एकदम डक्टर बनेको हुन्छ। त्यही कारणले यस्तो हाम्रो यो जरबुडी औषधि भनेको नपढेको जस्तो सुकै मान्छेहरूले जान्ने हुन्छ। त्यही कारणले यो जरबुडीको यो आयुर्वेदको यो किताब रहेछ यो इन्डियामा पनि, यो इन्डियामा यस्तो बनेको रहेछ, हाम्रो नेपालमा पनि हुनुपर्ने हो तर यस आयुर्वेद भन्ने यो किताब रहेछ इन्डियामा, यसले हाम्रो यस बाद पित्त कफ बढ्यो भने धेरै सहीसे धेरै थरी रोग लानेछ। यसबाट बच्नको लागि हाम्रो शरीरमा धेरै, त्यही कारणले यस्तो चिजहरू खानु भने तपाईँको कपाल झर्ने, तपाईँ डायबिटिज हुने, तपाईँ थाइरोइड छ भने नि सबै ठिक पार्छ यो दुधले। यति मात्रै होइन तपाईँको अरू पनि सबैले ठिक पार्छ तपाईँको, अब क्याल्सियमको कमीको क्याल्सियम कमी धेरै ऊ हुन्छ तपाईँको, यस्तो आलमोन्डहरू यस्तो चिजहरू खानुपर्छ अनि आइरनयुक्त भनेको तपाईँ आइरनको रगतको कमीको एकदम रगत कमीको पनि एकदम साह्रै राम्रो काम गर्छ र हाम्रो शरीर यस्तो हुन्छ साथीहरू, जस जे खायो त्यस्तै हाम्रो शरीर। तपाईँ डक्टरका गएर हजारौँ लाखौँ खर्च गरिरहनु हुन्छ र डक्टरले केही थाहा हुँदैन, तपाईँहरू यसरी हेर्नुहुन्छ र अनि तपाईँ बिमारी परेपछि अनि के खानुपर्छ र यस्तो चिज खानु राम्रो चिज खानुपर्छ भनेर केही डक्टरले थाहै हुँदैन। डक्टरले भन्छ यस्तो औषधि खानुपर्छ, यो औषधि ठिक गर्छ भनेर, तर डायटको बारेमा केही बताउँदैन डक्टरले अनि डक्टरहरूले, अनि यस्तो बिरामी भयो र यस्तो भयो भने तपाईँहरू औषधि खानुहुन्छ अनि त्यही भएर यस्तो हाम्रो यस्तो औषधि लिनुहुन्छ र यस्तो मुटुको बिमारी भयो तपाईँहरू अनि यस्तो डक्टरले यस्तो नखाऊ यस्तो खानु हुँदैन भन्दैन, तिनीहरू केही थाहा हुन्छ, तिनीहरू पढेको भरमा हुन्छ। त्यही गरेर हाम्रो यो रगत अनि मुटुको कमी र यस्तो अनि रगत बिग्रियो भने हाम्रो पेट खराब हुन्छ यस्तो दालले, अनि दाल पच्न हाम्रो शरीरमा धेरै गाह्रो हुन्छ। त्यही भएर दालहरू एकदम अनाज दाल खानाले पनि हाम्रो शरीरमा पच्नले गाह्रो हुन्छ अनि तपाईँको डायबिटिज मधुमेह सुगर भयो भने तपाईँको आसानी सबै ठिक गर्छ साथीहरू। यस कारण उसबाट तपाईँहरू डक्टर कहाँ गएर यसरी हजारौँ लाखौँ अब औषधिहरू लिनुहुन्छ र आफ्नो शरीरको लागि पनि ध्यान दिनुपऱ्यो, हल्का फुल्का एक दिनमा एकचोटि एक दिनमा एक घन्टा भयो भने एक्सर्साइजहरू गर्नुपर्छ र तपाईँ अब फेसबुक अब इन्स्टाग्राम सबैतिर टिकटकहरू बिजी हुनुहुन्छ र आफ्नो शरीरको लागि यसरी 5-10 मिनटको भिडियो हेर्नुहुन्न भने अब यसरी आफ्नो पैसाहरू खर्च हुन्छ। त्यही कारण आजको यस भिडियोबाट तपाईँहरूले मन परेमा लाइक र सेयर गरिदिनु होला, सबै नेपालीहरूसँग पुऱ्याइदिनु होला हाम्रो शरीरमा खानुपर्ने कुराहरू एकदम राम्रो फलफुलहरू र यस्तो अनाज चिजहरू नखानु होला भन्न चाहन्छु। मन परेमा लाइक सेयरहरू गरिदिनु होला, सबैसँग पुऱ्याइदिनु होला। आजको लागि बाबा।